The next station is Kumamoto. हजुरहरू जापानको कुमामोतो सिटी आउँदै हुनुहुन्छ र रुम सर्दै हुनुहुन्छ भने हामीले फ्रीमा फ्री सर्भिस दिइरहेका छौँ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। धन्यवाद। ओहायो गोजाइमासु गाइस। आज चाहिँ म हैन एउटा बहिनीलाई हेल्प गर्नलाई जाँदैछु सामान ल्याइदिनुको लागि। गाडी रेडी भइसक्यो, ए गाडीमा हैन गाडी लिएर चाहिँ फ्रिजहरू के सामान छ त्यो चाहिँ ल्याइदिन गइरहेको छु। एकछिन हेर न आज कस्तो हुन्छ। गाडी चाहिँ हो गाइस, म चाहिँ गाडीमा बसिसकेँ है। म जाँदैछु सामान लिनलाई। जिन्दगीमा हेरेर यस्तो यस्तो काम पनि गर्नुपर्छ यार, गाह्रो छ नि है। मैले जापानमा आएर ट्रक चढाउनु परिरहेछ यार। गाइस गाडी स्टार्ट भइसकेको छ, गियर हान्दिउँ है, चल्दिउँ ल त गाडी। ओ यो साँगुरो बाटो रहेछ नि त भाइ। गाइस म चाहिँ पुग्न लाग्यो है त्यहाँ सामान लिने ठाउँमा। सामान चाहिँ यता सेन्टपाइकोबाट ल्याउने रहेछ कि, तर कता हो यार। गाइस म चाहिँ सामान लिने ठाउँमा पुगिसकेँ है। म चाहिँ सामान लोड गर्नु पर्ने कि यार, गाह्रो छ नि। सामान चाहिँ यतिमा हाल्ने यहाँ होइन। फेरि एउटा रुमको सामान चाहिँ ट्याक्कै हट्छ क्या यसमा, त्यो गाडी अब चाहिँ गाइस सामान लोड गर्न गइरहेको छु। फ्रिज आइसक्यो है, यो चाहिँ यो फ्रिज चाहिँ टक्क फ्रिज के छ थाहा छैन, रुमको सामान चाहिँ के छ। यहाँ गाई छैन, फ्रिज वासिङ मेसिन लोड भइरहेछ। गाई हाम्रो चाहिँ यहाँ लोड भइसकेको छ। वासिङ मेसिन चाहिँ लोड भइसक्यो है, अब फ्रिज लोड हुन बाँकी छ। एक दिन बसाउन पुरा गरेर ल म रुम मिलाउँछु। एउटा गर्नु पुरा गर्न रुम मिलाउनु पर्छ। भोक लाग्यो होइन, त्यही भएर खाजा खाना नखान आरोमा स्पाइसीमा अहिले चाहिँ हामी खाना खाएको छौँ है। चाहिँ खाना आइसकेको छ। एक दिन बसाउन पुरा गरेर ल म रुम मिलाउँछु। ल गाइस, आज चाहिँ हामीले यहाँ सामान लिन आएको थियौँ। सामान हाल्यो, ट्याक्सी गऱ्यो है। अब चाहिँ नगरौँ, हामी जाँदैछौँ। आरोमाबाट चट्ट खाना खाइयो, थकाली खाएर चाहिँ चाहिन पऱ्यो। हामी चाहिँ आयौँ होइन आरोम भन्ने ठाउँमा। अब हामी चाहिँ जानु लागेको छ है। ल गाइस अब चाहिँ खाना खाइसक्यौँ होइन, अब चाहिँ जान्छौँ यो सामान लिएर, सामानहरू लिएर। बिजोग छ यार। मोटर गाडी कितना आजान है यार, बर्बाद भइयो।
सामान आइसक्यो अब चाहिँ हामी सामान झार्न गइरहेको छौँ हाम्रो यता Thank you for watching.